के अरे सिंहदरबार अगाडिका शालिगको त हात हामीले भाँचिदिएको हो, सिरपेज फालिदिएको हो, तरबार पनि हामीले फालिदिएको। जसलाई एउटा सम्झिने व्यक्तिलाई चाहिँ हिजो गएर थुक्नुभयो होइन, त्यहाँ गएर चाहिँ मूर्ति फुटाउनु भयो केही समय अगाडि, तपाईँलाई डर र लाज लाग्दैन सर? डरको त कुरै भएन। साङ्लीमा बाँधेको कुकुर नि कहिलेकाहीँ मालिकले एकदम पीडाबोध भएर खोलिदियो भने पनि त्यो कुकुर त्यो साङ्लीबाट छोडेर अन्त जान्न के। त्यही कारण त्यो राजनीतिक साङ्लीले बाँधेको सुभाष नेम्बाङ शालिगको तल जरैदेखि चाहिँ उखालेर फालिदिन्छ। सरकार चाहिँ बनाउने, तपाईँहरू चाहिँ आतङ्कवादी शैलीले उखाल्ने फाल्ने। आतङ्क हामीमा दूरदर्शिता थिएन। आज कुलमान घिसिङलाई त्यसै भनेर कुलमान घिसिङलाई खाल्डोमा हालेको भए यो नेपाल अझै 24 घण्टाको अन्धकारको अवस्था पुग्यो। कमसेकम अहिले चाहिँ त्यो लोड सेडिङ त कुलमान घिसिङको चाहिँ कारणले घट्यो नि। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। र विशेष गरी हिजो मात्र पृथ्वी जयन्ती सकिएको छ र यससँगै चाहिँ पृथ्वी जयन्तीमा एक खालको हिजो झडप पनि भएको थियो भने पृथ्वी जयन्तीलाई लिएर चाहिँ दुईटा खेमामा चाहिँ समूहहरू विभाजित भइरहेका छन् र यसै गरी नेपाली राजनीति पनि त्यसै गरी एक खालको चाहिँ नेपाली राजनीति सही तरिकाले नचलेको साथै चाहिँ एउटा नेपाली राजनीति चाहिँ एउटा अस्थिरताबाट चाहिँ गुज्रिरहेको सन्दर्भमा हामी यिनै विषयमा कुराकानीका लागि हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य साथै आदिवासी जनजाति महासङ्घ पूर्व महासचिव आङ्काजी शेर्पा हुनुहुन्छ र विशेष गरी उहाँहरूले हिजो पृथ्वीनारायण शाह राष्ट्र निर्माता भनेर चाहिँ भनिरहँदा उहाँहरूले चाहिँ कीर्तिपुरमा गएर चाहिँ पृथ्वीनारायण शाहलाई नै शाहको एउटा ढुङ्गामा साथै फोटोमा चाहिँ थुकेर चाहिँ एउटा महोत्सव मनाउनु भयो। यो विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। अङ्कल सर यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ, धन्यवाद। तपाईँहरू हिजो राष्ट्र निर्माता भनेर भनिएको व्यक्ति जसलाई एउटा सम्झिने व्यक्तिलाई चाहिँ हिजो गएर थुक्नुभयो होइन, त्यहाँ गएर चाहिँ मूर्ति फुटाउनु भयो केही समय अगाडि, तपाईँलाई डर र लाज लाग्दैन सर? डरको त कुरै भएन होइन, लाजको पनि कुरा भएन। किनभने हामीले गरेको विरोध एकदम न्यायोचित विरोध थियो। हाम्रो माने पृथ्वीनारायण शाहको जयन्ती कमल थापा र ज्ञानेन्द्रले मनाउनु हाम्रो त्यसो कुनै आपत्ति रहेन। तर पृथ्वीनारायण शाह जसले जनताको हत्या गरेर लाखौँ लाख नेपाली जनताको हत्या गरेर गोर्खाको राज्य विस्तार गर्यो, यथार्थमा त्यो एकीकरण अतिक्रमण थियो, त्यस्तो जनहत्याराको चाहिँ नै जन्मदिन चाहिँ राष्ट्र एकताको चाहिँ दिवस हुन सक्दैन भन्ने मूल मान्यताका साथ हामीले विरोध सभा गरेका हौँ। त्यस्तो पनि हुन्छ र? हजुर, वारमा त हत्या त भइहाल्छ। 10 वर्षको जनआन्दोलनमा पनि 17,000को त हत्या भएकै हो नि त्यहाँनिर। अनि त्यही विषयलाई लिएर चाहिँ हिजोको चाहिँ उहाँको योगदान चाहिँ नसम्झिने होइन। पृथ्वीनारायण शाहले तपाईँले भनेको कुरा सिक्यो, युद्ध मैदानमा हतियारसहित लड्न आएको भिडन्तमा एकले अर्को दुश्मनलाई मार्छ, त्यो न्यायोचित हो। त्यसको विरुद्धमा हामीले के गर्नु भन्ने मिल्दैन। तर युद्ध समाप्त भइसकेपछि होइन उसको राज्यलाई स्वीकारेर बसिरहेको जनतालाई हिजो युद्ध चाहिँ उसको पटक पटक हारेको प्रतिशोध रिसको चाहिँ रिस साध्नको लागि अनि खेतमा काम गरिराखेको घरमा सुतिराखेको बालबच्चाको नाकान काट्ने, इन्द्र जात्रा मनाइराखेको नेवारलाई मार्ने, अनि मित साइनो लगाउँछु भनेर चाहिँ तामाङहरू चाहिँ सुनकोशी बगरमा बोलाएर चाहिँ बन्दुक जिकेर मार्ने, यो त षड्यन्त्र भयो नि त। यो कतिजना मारे तपाईँसँग चाहिँ के छ प्रमाण चाहिँ? तपाईँले मसँग प्रमाण होइन, तपाईँको यो अति हिन्दूवादी सेनाको सङ्ग्रहालय छ स्वयम्भूमा। त्यो सङ्ग्रहालयको भित्तामा अहिले पनि हेर्नुहोस् बाँके बर्दियाको मुसलमान थारू मारेको नक्सा त्यहीँ झुन्डाएको छ गोर्खा सैनिकले। भएन भोटको चाहिँ के अरे जुम्लादेखि लिएर चाहिँ ओलङचुङ गोलासम्मको भोटेमाथि आक्रमण गरेको फोटो पनि त्यही छ। नुवाकोटका तामाङ मारेको फोटो पनि त्यही छ। सिन्धुलीगढीमा तामाङ मारेको फोटो पनि त्यही छ। काठमाडौँको कीर्तिपुर, भक्तपुर र चाहिँ ललितपुरमाथि आक्रमण गरेको चाहिँ फोटो पनि त्यही छ। अलिकति यसमै चाहन्छु, जनजातिहरूले पृथ्वीनारायण शाहलाई सक्दो सहयोग गरेको हो नि हिजोको दिनमा चाहिँ जुन युद्धकालीन समय, त्यो पनि असाध्य षड्यन्त्रपूर्वक ढङ्गले पश्चिमका विशेष गरेर गुरुङ र मगरहरूलाई चाहिँ आफ्नो सेनामा भर्ती गराएर पैसाको प्रलोभन दिएर भर्ती गराएर त्यसपछि त्यो सेनाहरू प्रयोग गरेर उसले, किनभने अब जनजातिसँग लड्न त जनजाति चाहियो, त्यसपछि उसले चाहिँ त्यो सेना प्रयोग गरेर चाहिँ नुवाकोट आक्रमण गरे। त्यो नुवाकोट आक्रमण गर्दै बनारसी राजाहरूसँग म असली हिन्दुस्तान नेपाललाई बनाउँछु त्यो अभियोग
अभियानमा तपाईँले सहयोग गर्नुहोस् भनेर पैसा मागेर हतियार किनेर चाहिँ आक्रमण गरेको हो। त्यस कारणले चाहिँ पृथ्वीनारायण शाहको सन्दर्भ हामीले कहाँ जोड्छौँ भन्दाखेरि पृथ्वीनारायण शाहको बारे जुन हामीले पढेको पाठ्य पुस्तक, हामीले पढ्ने इतिहास त्यो एकदम झुटो इतिहास छ। त्यहाँ पृथ्वीनारायण शाहले गोर्खा राज्य स्थापना गर्दाखेरि धेरै पटक विद्रोहहरू भएको छन्। ती विद्रोहहरू त्यो चाहिँ के अरे भन्छ इतिहासमा अटेको छैन। जस्तै तपाईँलाई थाहा छ इभन कीर्तिपुरमा हैन कालो पाँडे सहित हैन उसका सेनापति कालो पाँडे सहित 50,000 सेना मारेको छ। त्यो इतिहास चाहिँ कहाँ लेखिएको छ त हैन? लिम्बुवानमा विद्रोह भएको छ, त्यो इतिहास कहाँ लेखेको छ त हैन? 18 धार्नी चाहिँ नाक काटेको कीर्तिपुरेवासीहरूको चाहिँ भन्ने चाहिँ केमा लेखिएको छ भन्ने कुन चाहिँ त्यो बाबुराम तपाईँ अङ्काजी लेखेको इतिहास भयो भने त अङ्काजी पूर्वाग्रही होला। बाबुराम आचार्यको किताबमा हेर्नुहोस् त्यसमा पनि छ, इतिहासमा लेखेको छ। इतिहासविदहरूले चाहिँ त्यसलाई खण्डन गर्दै चाहिँ क्रिस्चियन र पादरीहरूले चाहिँ फैलाएको, अङ्ग्रेजहरूले फैलाएको एउटा त्यो दुष्भ्रम मात्रै हो भनेर चाहिँ भन्दै आउनु भएको छ। त्यसो सत्य चाहिँ के हो भन्नु पर्यो नि त। अङ्ग्रेज चाहिँ 2-4 जनाको चाहिँ नाकको चाहिँ टुप्पामा चाहिँ चिनो लगाउनलाई मात्रै किन लगाएको चिनो चाहिँ के कारणले चिनो लगाएको? जसले चाहिँ गल्ती गर्नुभएको थियो, जसले चाहिँ फटाइ गर्नुभएको थियो, जसले त्यहाँ चोरी गर्नुभएको थियो त्यसलाई चाहिँ एउटा चिनो लगाउने चलन त्यो सुन्नु न, त्यस्तो खालको दण्डनीय जाने व्यवस्था चाहिँ पृथ्वीनारायण शाहको कालमा गोर्खामा पनि भएको थियो, उता अन्त पनि भएको थियो भने चाहिँ त्यो कुरा यहाँ पत्याउने हो। अनि मान्छेको नाक काटेको छ यसो चिनो मात्रै लगायो भनेर चाहिँ हुन्छ हैन? त्यस्तो खालको चाहिँ ढाट्ने काम, त्यस्तो खालको छल्ने काम, यस्तो छलकपट इतिहास हामीले गर्नुहुन्न। साँचो सत्य के हो भन्दाखेरि कीर्तिपुर नारायण शाहले कीर्तिपुरमाथि हमला गर्दाखेरि उसका अति लोकप्रिय सेनापति कालो पाँडे सहित उसका भान्जा भान्जी धेरै मान्छे, इभन पृथ्वीनारायण शाह पनि सिंहदरबार के अरे कीर्तिपुरवासीहरूले घेरा हालेर चाहिँ उसलाई चाहिँ खुँडाले अब उसको गिच्रोमा काट्ने बेलामा यो त राजा हो, राजा मारे पाप लाग्छ भने चाहिँ त्यहाँका कीर्तिपुरवासीहरूले जीवनदान दिएको पृथ्वीनारायण शाह एउटा जनताले राजा मार्नुहुन्न भन्ने मान्यता राख्ने, अनि यता राजा के गर्छ आफ्नो जनता मार्न कुनै चाहिँ बाँकी नराख्ने। अनि यस्तो जना हत्यारा कसरी राष्ट्र एकताको प्रतीक हुनसक्छ? हाम्रो मूल मुद्दा त्यही नै हो। त्यसो भने पृथ्वीनारायण शाहले नेपाललाई चाहिँ अङ्ग्रेजको गुलाम हुनबाट जोगाएको होइन भन्ने चाहिँ तपाईँमा तुक छ? नम्बर 1 अङ्ग्रेज नेपालमा प्रवेशै गरेका थिएन। मल्ल राजालाई सहयोग गर्नका लागि एक समूह त्यो एउटा सानो टोली सिन्धुलीगढी के अरे सिन्धुलीसम्म आए। त्यहाँ आउँदाखेरि चाहिँ एकदम त्यति बेला मान्छे हिँडेर आउनु पर्यो। युद्ध भएको कुरा चाहिँ हो, सत्य होइन, सत्य होइन। मलाई भन् त्यसो भए त्यही त मलाई भनिदिनु पर्यो नि त। सिन्धुलीमा यदि गोर्खा सेनाले अङ्ग्रेजी फौजलाई लखेटेको भने कुन चाहिँ कतिजना मान्छे मारे त भन्नु पऱ्यो नि। यता त नेपाली मारेको त मैले वृत्तान्त सुनाइसकेँ। त अङ्ग्रेजसँग लडाइँ गरेको इतिहास कहाँ भन्दाखेरि सिन्धुलीगढीमा त्यहाँ चाहिँ मल्ल राजाहरूले गुहार मागे, हाम्रो असाध्य विकसित राष्ट्रमाथि पृथ्वीनारायण शाहले गिद्धे नजर राखे, असली हिन्दुस्तान बनाउने अभिप्रायले हामीमाथि आक्रमण हुँदैछ, तपाईँलाई सहयोग गर्नु पर्यो भनेपछि त्यहाँका चाहिँ अङ्ग्रेज इस्ट इन्डिया कम्पनीको एउटा सानो चाहिँ समूह 10-12 जनाको एउटा कर्नल किर्लोस्की के भन्नेको नेतृत्वमा आए। सिन्धुली आउँदाखेरि प्रतिकूल मौसमको कारणले ऊ चाहिँ काठमाडौँ उपत्यका प्रवेश नगरिकन त्यहाँबाट फर्केर गए। त्यसैले के भन्यो भने हामीले राखेर पठायो भने इतिहास त जितेकोले अङ्ग्रेज त आउन त आयो नि नेपालमा। त्यो सिन्धु सुरु डाँस त्यति बेला इभन यो चाहिँ सिराहासम्म पनि हाम्रो त्यो नेपाल थियो, त्यो इन्डियामै थियो। पछि सुगौली सन्धिमा चाहिँ ती चाहिँ त्यो मधेसका चाहिँ अभियन्ताहरूले हामी नेपालमै रहन चाहन्छौँ भने त्यो गाभिएको त्यो इतिहास छुट्टै छ। त्यही कारण पृथ्वीनारायण शाहले साँचो अर्थमा यो राज्य एकीकरण गरेको पनि होइन। राज्य एकीकरण एकीकरणको शाब्दिक अर्थ के हो? एकीकरण भनेको दुईजनाको बिचमा हुने सहमति हो। सहमति के को आधारमा हुन्छ? समानताको आधारमा हुन्छ, साझेदारीको आधारमा हुन्छ। पृथ्वीनारायण शाहले जबरजस्ती गरेर एकीकरण हुन्छ? कहिले गुरुङले ल हामी तिम्रो चाहिँ गोर्खा राज्यसँग मिसिन तयारी छौ भन्नु पर्यो, उता भोटेहरूले म तिमीसँग मिसिन तयारी छौ भन्नु पर्यो, लिम्बूहरूले नेवारहरूले भन्नु पर्यो। अनि उता चाहिँ जबरजस्ती तँ आएछ न तँलाई चाहिँ मारिदिन्छु भनेर चाहिँ अनि नमान्नेलाई मारेर पनि त्यस्तो पनि एकीकरण छ। एकीकरण 24 राज्यलाई पनि मिलाएको पृथ्वीनारायण शाहले हुँदैन होइन। दुईटा कुरा 22-24 राज्य थिए त्यति बेला, म मान्दछु त्यो अस्तित्वमा थियो। ती सबै राज्यहरू हाम्रा पुर्खाले आर्जेका चाहिँ अति विकसित राष्ट्र थिए। त्यो 22-24 राज्यमा त गोर्खा राज्य चाहिँ अति गरिब, आकारमा पनि सानो, जनसङ्ख्यामा सानो र आर्थिक रूपले दरिद्र असाध्यै गरिब मान्छेको जनतालाई खाना पनि नपुग्ने चाहिँ त्यो एउटा चाहिँ पृथ्वीनारायण शाहले शासन गरेको गोर्खा राज्य थियो। र उसको चाहिँ
त्यो आर्थिक रूपले विपन्नताबाट उसले अगाडि आउँदाखेरि चाहिँ के देख्यो भन्दाखेरि काठमाडौँ उपत्यका देख्यो, जहाँ इनार छ, सडक खन्या छ, मठ मन्दिरहरू छन्, विकास छन्, बत्ती बिजुली जिलिली बल्या छ। के हो भन्दाखेरि यो त मल्ल राजाहरूले शासन गरेको चाहिँ नेपाल हो हजुर। त्यसपछि उसलाई चाहिँ त्यो आक्रमण गर्नलाई एउटा सन्तलाई चाहिँ मित साइनो लाए, मित साइनो लगाएर उत्र भित्र पसे अनि भित्र सन्त गरे। पछि चाहिँ मल्ल राजाहरूले बाध्य भएर चाहिँ पृथ्वीनारायण शाहको शासन सत्तालाई मान्दछु हामी भनेर हस्ताक्षर गरे। तर त्यही हस्ताक्षर गर्ने राजाहरूलाई आफ्नो चाहिँ घर पृथ्वीनारायण शाहको दरबारमा पुगेर हस्ताक्षर गरेर चाहिँ आफ्नो दरबार फर्कनुभन्दा अगाडि यो मुलाहरूको भरोसा छैन, यिनीहरूलाई बाटोमा मारिदिनु भनेर गोली हानेर मारेका छन्। अनि यस्तो चाहिँ युद्ध अपराध हो नि त। तपाईँको शासन युद्धमा त अपराधै हुन्छ नि, लभ र नि वारमा चाहिँ जे कुरा पनि जायज हुन्छ हुँदैन। अहिले तपाईँ सुन्नुहोस्, तपाईँ निशस्त्र युद्धमा त मैले भने तपाईँले मार्न र जे पनि पाउँछन्। तपाईँले जब युद्ध समाप्तपछि एकदमै युद्धको कालमा निशस्त्र तपाईँले चाहिँ तपाईँ दुश्मनलाई गिरफ्तार गरेर आफ्नो नियन्त्रण लिन सक्छ। तर निशस्त्र के अरे शत्रुमाथि तपाईँलाई साङ्गतिक आक्रमण गर्यो भने त्यो मानव अधिकार विरुद्ध हो, तपाईँले चाहिँ कानुन लाग्छ। त्यो पृथ्वीनारायण शाहको पालामा लाग्थ्यो, अहिले आधुनिक युगमा पनि त्यो लाग्दछ। पृथ्वीनारायण शाहको बारेमा तपाईँले त्यसरी चाहिँ चड्केर बोल्नुभयो, तर 17,000को चाहिँ ज्यान जाँदाखेरि त्यसपछि पनि शान्तिपूर्ण वार्तामा आइसकेपछि पनि यहाँनिर हत्या हिंसा त बढेकै छ नि, त्यो विषयमा चाहिँ किन बोल्नु भएन? होइन, त्यो प्रसङ्ग आउनु पर्यो। हिजो 27 गते पृथ्वीनारायण शाहको चाहिँ जयन्तीलाई राष्ट्रिय एकता दिवस मनाउनु चाहिँ खोजिरहेको थियो। त्यही पृथ्वीनारायण शाहको जयन्तीलाई टेकेर यता चाहिँ प्रतिगामी चाहिँ ज्ञानेन्द्र सल बोलाउने, यता राजा आऊ देश बचाऊ भने जसले आफ्नो छोरा बचाउन सक्दैन, जसले आफ्नो भतिजी बचाउन सक्दैन, त्यसले 3 करोड नेपाली बचाऊ भन्ने अभियान चलाइराख्ने, अनि ऊ त्यो पृथ्वीनारायण शाहको जयन्ती मनाउने। यो चाहिँ ठ्याक्क चाहिँ काग कराउनु र चाहिँ बाख्रा हराउनु, के अरे स्याल कराउनु र कुखुरा हराउनु एउटै भए जस्तो भयो। त्यहाँ यस्तो नहोस् होइन। यस्तो राजनीतिक तरलीकृत अवस्थामा देशमा एउटा राजनीतिक अस्थिरता पैदा भयो भने प्रतिगमनले चाहिँ मौका नपाओस् भनेर चाहिँ कमसेकम त्यो राजा भनेको सामन्ती उसको चाहिँ समाजको अवशेष हो। त्यो राजाको जन्म जयन्ती मनाउनु भनेको त्यो असाध्य सामन्ती प्रवृत्ति हो। तपाईँले के बुझ्नुपर्छ? कसको जन्म जयन्ती मनाउनु पर्यो त्यसो भने? के भन्नुभयो? ठ्याक्कै कसको जन्मदिन मनाउनु पर्यो? कसको जन्मदिन मनाउनु पर्यो? अर्को व्यक्ति को छ नेपालमा? गणतन्त्रको मनाउनु पर्यो। गणतन्त्र जन्मेको संहिता जन्मेको जन्मदिन मनाउनु पर्यो, बुझ्यो भने? संहिता स्थापना भएको दिवस मनाउनुहोस्, गणतन्त्र स्थापना भएको दिवस मनाउनुहोस्, धर्मनिरपेक्ष स्थापना भएको दिवस मनाउनुहोस्, जनआन्दोलनका दिवसहरू मनाउनुहोस् होइन। यो कुरा भनेको जनता स्वतःस्फूर्त ढङ्गले सहभागी भएका आन्दोलनहरूले एउटा ऐतिहासिक चाहिँ महोत्सवको रूपमा आन्दोलनको दिवसमा एउटा मुला जसले एउटा मुला राजा जसले मान्छे मारेर उसका गोर्खा राज्यको उपनिवेश बनाएछ, जातीय धार्मिक र सांस्कृतिक उपनिवेश बनाएछ, त्यसलाई राष्ट्रिय एकताको रूपमा मनाउने यो बहुजातीय मुलुकमा त्यो हामी बाँचुन्जेलसम्म त्यो सम्भव छैन। कि यसलाई राष्ट्रिय एकताको दिवसको रूपमा नमनाइकन पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउनुहोस्, कमल थापाले मनाओस्, ज्ञानेले मनाओस्, जोसुकैलाई मनाओस्, हाम्रो कुनै आपत्ति रहँदैन। तर राष्ट्रिय एकताको आधार पृथ्वीनारायण शाह हुन सक्दैन भन्ने पनि कुरा। एउटा विश्वमा भूगोलको एकीकरण गर्ने शक्ति कहिले पनि राष्ट्रिय प्रतीक हुन सकेको छैन। पृथ्वीनारायण शाहले यहाँ भूगोलको एकीकरण गरे, मानिसको एकीकरण गरेको। त्यो भूगोलमा बस्ने मानिस, उसले बोल्ने भाषा, धर्म, संस्कृतिको एकीकरण पृथ्वीनारायण शाहले गरेको भए सायद आज हाम्रो नेपाल अमेरिका र जापान जस्तो हुन्थ्यो। भन्ने बेलामा एकीकरण भन्यो, त्यो पनि भूगोलको एकीकरण गरे, मानिस र भाषा, धर्म, संस्कृति एकीकरण गरेन। अनि बनाउने बेलामा सबै भन्ने बेलामा सबै जातिको साझा फुलबारी बन्यो, बनाउने बेलामा एकल जातीय धार्मिक चाहिँ तोरीबारी बनायो। त्यस कारणले नै यो नेपाल अहिलेसम्म यो समस्यामा दलदलमा फर्सेको मूल कारण पनि त्यो पृथ्वीनारायण शाहकै गोर्खा राज्य स्थापना पछिको कुरा हो। पृथ्वीनारायण शाहलाई त जुन आफ्नो गोर्खा राज्यलाई नै एउटा उसको नामलाई नै मेटाएर चाहिँ नेपाल नाम राखियो, उहाँले एउटा आफ्नो किन राख्यो? राज्यको नामै चाहिँ किन राख्यो भन्नुहोस् न? किन राख्यो भन्नुहोस् न? उहाँले त्यो योगदानलाई लिनुहुन्छ नि। गोर्खा सैनिकको नाम कसले राखे? पृथ्वीनारायण शाहले राखे। किन नेपाली सेना त्यति बेला राखेन? उसले चाहिँ निकालेको पत्रिकाको नाम गोर्खा पत्र किन राखे? किन नेपाली पत्रिका भनेन? नेपाली सेना त कति बेला भयो भन्दाखेरि जब पृथ्वीनारायण शाह गोर्खे राज्य विस्तार गर्दै गर्दै काठमाडौँ उपत्यकामा पसे, त्यति बेला काठमाडौँ उपत्यकालाई नेवारी भाषा र भोट बर्मेली भाषामा नेपा भन्थ्यो। ने भनेको तीर्थस्थल, पा भनेको उनको व्यापार गर्ने, तीर्थ पनि गर्ने, उनको व्यापार पनि गर्ने भएको नाताले यो चाहिँ उपत्यकाको नाम नेपा थियो।
अनि पृथ्वीनारायण शाहले के गर्यो भने इन्द्र जात्राको दिन चाहिँ नेवारमाथि आक्रमण गर्ने उति कीर्तिपुरको चाहिँ मान्छेको नाकान काट्ने भएपछि त या त विद्रोह हुने भयो उसको राज्य सत्तालाई त यहाँको नेवारले त के अरे राजा महाराजालाई अधीनमा राखेर मारे तापनि यहाँको जनताले त मानेको थिएन अनि यहाँको नेवारलाई प्रभाव पार्नको लागि के अरे नेवारी संस्कृतिमा भएको कुमारीको चाहिँ खुट्टा ढोक्ने अनि सेनाको नाम नेपाली सेना राख्ने अनि गोर्खा भाषालाई नेपाली भाषा भन्ने काम यो त षड्यन्त्रकारी नै हो षड्यन्त्रकारीले जसरी गर्दा षड्यन्त्र गर्दा उसको पक्षमा जनता आउँछ त्यही षड्यन्त्र गर्ने पृथ्वीनारायण शाहको षड्यन्त्र भनेको गोर्खालाई नेपाली भन्यो अनि त्यसरी चाहिँ अहिले काङ्ग्रेसले गर्छ नि तपाईँहरू चाहिँ के हो कहाँ कुन देशमा छ नेपाल तपाईँहरू नेपालको जय होस् भन्न चाहन्छ कि चाहनुहुन्छ ल तर सबले जय नेपाल भन्नुहोस् जय नेपाल भन्दा कसको अभिवादन यो त काङ्ग्रेसको एकचोटि सुशील कोइरालाले यही कुरा भनेको थियो कि तपाईँहरू सबै नेपाली हो कि होइन हो तपाईँ नेपालको जय होस् भन्न चाहन्छु ल सबले जय नेपाल भन्नुहोस् भन्यो भरे काङ्ग्रेसको सबले जय नेपाल भन्दै पछि थाहा पायो यो त काङ्ग्रेसीकरण गर्यो सबै 3 करोड नेपालीले नै जय नेपाल भनेर जय नेपाल भने चाहिँ काङ्ग्रेसीकरण गर्यो नेपालको जय होस् भन्यो भने चाहिँ एउटा कुरा होला जय नेपाल भन्ने बित्तिकै काङ्ग्रेसीकरण गर्यो त्यही कारणले शासकहरू षड्यन्त्रकारी हुन्छन् कसरी हुन्छ षड्यन्त्रमूलक ढङ्गले उनीहरू आफ्नो पक्षमा जनतालाई तान्छन् कसो गर्दा जनता आफ्नो पक्षमा आउँछन् त्यसले त्यति बेला के थियो भने पृथ्वीनारायण शाहले जबरजस्ती गरेर चाहिँ षड्यन्त्र गरेर चाहिँ अब कीर्तिपुरको आक्रमण कसरी गर्दा थाहा छ वरिपरिका सम्पूर्ण चाहिँ खेतीहरू आगो लगाइदियो त्यहाँ जाने अन्न पानी जाने बाटोमा नाकाबन्दी गरिदियो अनि त युद्धको तरिका भयो होला नि त एउटा बाबा सुन्नुहोस् मैले भने नि युद्ध भनेको हतियारको लडाइँ हो के युद्ध भनेको मान्छेको पाना मान्छेको पानी मान्छेको खाना टुटाएर युद्ध गर्ने त्यो चाहिँ नैतिकवान युद्ध हो युद्ध भनेको त आफ्नो चाहिँ एउटा कौशलता देखाउने प्रदर्शन गर्ने हो होइन खाना पानी रोकेर दाना पानी रोकेर देखाउने कुरा पनि भएन होला नि त युद्धमा युद्धको त धेरै तरिका हुन्छ त्यहाँनिर त्यो बहस गर्ने विषय हो सुन्नु न बहस गर्ने विषय हो तर पृथ्वीनारायण शाह एउटा क्रूर थिए एउटा अमानवीय थिए एउटा निरङ्कुश थिए एउटा दानव जस्तो धूर्त त थिएन त्यो धूर्त भएको भए उसले त त्यो बेलाको गोर्खा राज्य किन चाहिँ उसले चाहिँ नेपालको चाहिँ विकसित चाहिँ अन्य राज्यमाथि कब्जा गरेर बिसाउनु पर्थ्यो ऊ धूर्त भए त आफ्नै राज्य शासन चलाएर बस्थ्यो होला नि त होइन धूर्त होइनन् त्यो चाहिँ एउटा क्रूरता एउटा निरङ्कुश एउटा चाहिँ अतिक्रमणकारी थिए समयको माग पनि थियो होला हजुर समयको त्यो कुरा तपाईँ म मान्नेवाला छुइनँ 22-24 राज्य धेरै राज्य त्योभन्दा धेरै शक्तिशाली राज्य थिए मैले भने नि पृथ्वीनारायण शाह नआएको भए हाम्रो देश त्यो बेलाका राज्यहरू अहिलेको स्विजरल्यान्ड चाहिँ उस भन्थे त्यति बेलाका त्यहाँका शासकहरू हाम्रा पूर्वजहरू थिए जसमा चाहिँ एउटा विकासको अवधार तपाईँ मैले भने गुलाम हुँदैन थियो हजुर गुलाम हुँदैन थियो कसको गुलाम हुने कसको गुलाम स्वशासनको अधिकार सहित आफ्ना राज्यहरू त्यो हामीले चाहिँ नि नसुत्ने बच्चा कराउने बच्चालाई के भन्छ ए भूत आउँछ सुत भने जस्तै हो कि त्यो चाहिँ कराउन थाल्यो भने पृथ्वीनारायण शाहले यति नगरेको भए नेपाली भन्न पाउँदैन थिए अब युद्ध गरेर देखाएको छैन इतिहास कसरी पढाएको छैनन् सबले टकहला होला भन्यो अनि उसले राष्ट्रिय पिता मान्यो त अब अहिले त हामी इतिहास पढ्यौँ साँचो इतिहास त्यो त होइन तर अङ्कल सर अन्य देशहरूमा पनि जुन अब अमेरिकाकै कुरा गरौँ क्रिस्टोफर कोलम्बस यता चाइनाको कुरा गरौँ माओ लेनिनलाई त एउटा उहाँहरूले आदर्श मान्नुहुन्छ नि आदर्श सुन्नुहोस् नमान्ने दुईवटा कुराहरू पृथ्वीनारायण शाह जस्तो भूगोलको एकीकरण गर्न सबै ठाउँमा राष्ट्रिय प्रतीकको रूपमा अथवा राष्ट्रिय एकताको मान तपाईँ भारत अहिलेको विशाल भारत त्यहाँ पनि त गान्धीलाई मान्नुहुन्छ गान्धी होइन त्यो भारत जोड्ने काम कसले गर्यो गान्धीभन्दा पहिले को थिए कसले गर्यो भनिदिन्छ ब्रिटिस साम्राज्यवादी नै राजाले गरेको हो किन त्यो राजालाई एकताको प्रतीक मान्छ इन्डियामा मान्दैन त्यही भएर त गुलाम हुन अफ्रिका कहिले मान्छ अफ्रिकामा त्यो देश विस्तार गर्ने उता के भन्छ के अरे जस अफ्रिकाको देश विस्तार गर्नमा ब्रिटिस साम्राज्यवादी शक्तिहरू तर उसले त्यहाँ तपाईँले भन्नुभयो अमेरिका कहिले पत्ता लगाए कोलम्बस क्रिस्टोफर कोलम्बस अहिले दक्षिण अमेरिकाका चाहिँ आदिवासी जनजातिले के गरे तैँले अमेरिका पछि पत्ता लगाइस् तैँले पत्ता लगाउनुभन्दा अगाडि यो भूमिमा हाम्रा पुर्ख्यौलीहरू बसिरहेको थिइस् तैँले पत्ता लगाएर त पहिलो मान्छे हुन्छ तेरो शालिग यहाँ बस्दा सब शालिग कोलम्बसको शालिग चाहिँ ढालेर अहिले त्यहाँ को छ आदिवासीको शालिग ढालेको छ अस्ट्रेलियाको काठे त्यही भएको छ रानी राजा महारानीका चाहिँ सबै त्यो फोटो तस्बिर हटाएर त्यहाँ आदिवासी अबोरिजिनका चाहिँ कुरा शालिगहरू राखिएको छ तपाईँले तराईमा देख्नु भयो हिजो बिपी के अरे भन्छ के अरे
मनमोहन अधिकारी महेन्द्र र के अरे वीरेन्द्रका फोटोहरू के अरे शालिगहरू अहिले भत्काएर भानुभक्तका शालिग भत्काएर लेखनाथका शालिग भत्काएर त्यहाँ मधेसी आन्दोलनका शहीदहरूको शालिग राखेको छ। त्यस कारण विध्वंसको रूप भएन, विध्वंसको रूप भएन, सापेक्षित हो। मधेसको चाहिँ एउटा चाहिँ भूमिमा, थारूको एउटा भूमिमा होइन, जहाँ बहुभाषिक नीतिको चाहिँ बारेमा मान्छे लडिरहेछ, त्यहाँ चाहिँ भाषिक दमन गर्नको लागि भानुभक्तको शालिग ठडाउने, त्यहाँ लेखनाथको शालिग ठडाउने, अनि गणतन्त्रको चाहिँ के अरे उन्माद समाजभित्र चाहिँ राजा महेन्द्र र वीरेन्द्रको शालिग र पृथ्वीनारायण शालिग ठडाएर मान्छेले बाँकी राख्छ? राख्दैन। इभन त्यो के अरे सिंहदरबार अगाडिका शालिगको त हात हामीले भाँचिदिएको हो, सिरपेज फालिदिएको हो, तरवार पनि हामीले फालिदिएको। तर फेरि पृथ्वी के अरे हाम्रो कमल थापा एकचोटि उप प्रधानमन्त्री चाहिँ गृहमन्त्री हुँदाखेरि फेरि उसले स्थापित गरे, फेरि कुन दिन हाम्रो चाहिँ स्थिति अलिकति हाम्रो पक्षमा हुन्छ फेरि हामी फालिदिन्छौँ। यसपटक त सकभर भने शालिगको तल जरैदेखि चाहिँ उखालेर फालिदिन्छ। सरकार चाहिँ बनाउने, तपाईँहरू चाहिँ आतङ्कवादी शैलीले उखाल्ने फाल्ने। आतङ्कको कुरा, विद्रोहको कुरा भन्नुहोस् तपाईँलाई। आतङ्क भनेको मान्छेलाई तर्साउने हो, विद्रोहको हिसाब, विद्रोह हो। अब यो पृथ्वीनारायण शाहको शालिग बढ्दा को आतङ्कित हुन्छ? जनता त आतङ्कित। गणतन्त्रवादी चाहिँ काङ्ग्रेसभित्र भएको गणतन्त्रवादी के अरे प्रचण्ड राजमाताभित्र भएको गणतन्त्रवादी, जनता समुदाय गणतन्त्रवादी तर्सिने कुरा आउँदैन। तर्सिँदा को भन्दाखेरि ज्ञानेन्द्र बढी तर्स्यो भने ज्ञानेन्द्र तर्सेन, अब कमल तर्सेला, अरू को तर्सिन्छ? आतङ्कित भनेको त्यति नै हो नि त। त्यो कति प्रतिगामी शक्तिहरू आतङ्कित हुनु हाम्रो लागि खुसीको कुरा हो। नेपाली जनता त खुसी हुन्छ। जुन खालले तपाईँले चाहिँ अभिव्यक्तिहरू दिनुहुन्छ, हिजोको जुन खालको तपाईँको त्यो पृथ्वीनारायणको विषयलाई लिएर पनि मानिसहरूले नकारात्मक टिप्पणी पनि धेरै गरे, सकारात्मक गर्ने पनि छन् है, छैन भन्दिनँ, तर पनि छन् होइन। सकारात्मक गर्ने टिप्पणीहरू, सकारात्मक टिप्पणी धेरैले गरे, त्यसमा एका दुईवटा नकारात्मक टिप्पणी पनि छन् है। ठ्याक्क उल्टाउनुहोस्, ठ्याक्क उल्टाउनुहोस्, हो उल्टाउनुहोस् त्यसलाई। खालको चाहिँ तपाईँहरूले यो यसरी अभिव्यक्ति दिनुहुन्छ नि, यस्तो गरे उस्तो गरे, यो विषयमा चाहिँ तपाईँलाई चाहिँ अलिकति आरोपहरू पनि लाग्ने गर्छन्, सङ्गीन आरोपहरू भन्छ। के छ आरोप? जनताहरूले के छ आरोप? हिजो मात्र अनिल योगीले पनि तपाईँलाई चाहिँ कसको चाहिँ पैसा खाएर चाहिँ तपाईँले चाहिँ आफ्नो विचार राख्नुभयो भनेर भन्नुभएको छ। त्यो त कसैले आरोप लगाउँदा प्रमाणित गर्नु पर्यो नि त। तपाईँ के भन्नुहुन्छ? त्यही त सुन्नु, मैले भनिहालेँ, म के अरे अनिल योगी जस्तो, राप्रपा कमल थापा जस्तो आदित्यनाथको पैसा ल्याएर के अरे हिन्दू राज्य र हिन्दू र राजा चाहिन्छ भन्ने अभियानमा भारू खाएर लागेको मान्छे म होइन। हाम्रो अभियानमा कुन चाहिँ राजनीतिक शक्तिले अथवा कुन चाहिँ अदृश्य शक्तिले पैसा दिएछ उसले त अनिल योगीले त भन्नु पर्यो नि। मान्छेलाई भन्न त जे पनि पाइयो, प्रमाणित गर्नु पर्यो। म त पृथ्वीनारायण शाहले गरेको जघन्य अपराध योगीको प्रमाणित गर्न सक्नुहुन्छ? कसको? अनिल योगीले पैसा। ए बाबा, आदित्यनाथको उसमा गएर ढोगेको हामीले नदेखेको हौँ र ढोगे हो। किन गयो त? नेपालको राजा भएको मानिस योगी आदित्यनाथको चाहिँ घरमा गएर उसलाई ढोग्नु भनेको मतलब त्यो चिङ्गो चाहिँ कति अपमानित हो होइन? देख्नुभयो होला नि त। मोदीले पनि, मोदी त हिन्दूवादी हो, मोदीले भनिसक्यो म गणतन्त्र धर्मनिरपेक्ष नेपालको प्रधानमन्त्री हुँ भारतको, तर मेरो पार्टी हिन्दूवादी पार्टी हो। त्यस कारणले जहाँ जहाँ हिन्दू राज संस्थाहरू, हिन्दू राज्य स्थापित हुन्छ त्यो ठाउँमा उसको नैतिक समर्थन हुन्छ भनेपछि मोदीको पनि समर्थन होला होइन? त्यसरी बुझ्नुभयो तपाईँ? बुझ्दै त्यसरी हो। अङ्कल सर, अब लगभग अन्त्यमा छौँ र विशेष गरी तपाईँले चाहिँ जनजाति नेताहरूलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर चाहिँ एकदमै खरो हिसाबले चाहिँ बोल्नुहुन्छ, तर जनजाति नेताहरूले चाहिँ अब अलिकति माथिल्लो स्थानमा जानका लागि चाहिँ उहाँहरूले तदारुकता नदेखाएको अवस्था हो कि वा तपाईँहरूले मात्रै बोल्नु भएको हो कि खास के हो? यो चाहिँ स्पष्ट अलिकति नबुझेको। मैले पटक पटक मैले भन्ने गरेको छु, यो देशमा गोर्खा राज्य स्थापनादेखि हामी आदिवासी जनजातिहरूको जातीय, भाषिक, धार्मिक, सांस्कृतिक दमनको मुद्दा बोकेर राणा विरुद्ध आन्दोलन सफल भयो, पञ्चायत स्थापित भयो। फेरि त्यो पञ्चायतमा पनि ल हाम्रै भाषा, धर्म, संस्कृतिको उत्पीडनका मुद्दा उठाएर आन्दोलन उभाएर आयो, बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था पनि विरुद्ध पनि ल अब तिम्रो जातीय मुक्तिको सवालमा लिम्बुवान, किराँत, शेर्पालुङ आउँछ भनेर चाहिँ माओवादी 10 जनयुद्ध भयो। तर हाम्रो मुद्दा चाहिँ आन्दोलन उठाउने, मसला हुने, तर हाम्रो मुद्दा चाहिँ कहिल्यै पनि स्थापित नहुने। तपाईँले नेपालको राष्ट्रिय राजनीतिमा
जनजातिको कुनै मुद्दा एउटा राष्ट्रिय राजनीतिको बहसको विषय बनेको छ भनेको छैन। त्यो किन बहस बनेको किन हो त्यही भन्दैछु त्यही कारणले हाम्रो मुद्दा चाहिँ राष्ट्रिय राजनीतिको चाहिँ नै मसला बन्ने अनि हाम्रो मुद्दा चाहिँ जब त्यो आन्दोलन सफल भएपछि राजनीतिक बहसको मुद्दा नबन्ने। गाईलाई राष्ट्रिय जनावर बनाउने कि नबनाउने भन्ने राजनीतिक बहस त हुनु राष्ट्रिय राजनीतिक बहस हुनु पऱ्यो परेन। त्यो चाहिँ हामीले भन्यो भने गाई भनेको हिन्दूवादी प्रतीक हो त्यही कारण बनाउनु हुन्न भने हामी त कुरा उठायौँ तर त्यो सुन त्यही कारण मैले भन्न खोजेँ मतलब के अहिले राजनीतिक पार्टीभित्र पार्टी फुट्दा पनि पार्टी जुट्दा पनि सरकार स्थापना हुँदा पनि सरकार ढल्दा पनि प्रधानमन्त्री चाहिँ न त महिला हुनुपर्छ भने परिकल्पना कसैले गर्छ न जनजाति र मधेसी हुनुपर्छ भने कल्पना कसले पनि गर्दैन। यता केपी ओली पक्षमा सुभाष नेम्बाङ सेदन राई पृथ्वी सुब्बा गुरुङ केपी ओलीले प्रधानमन्त्री बनाउनुपर्छ भनेर लडिरहन्छ। रामबहादुर थापा बादल उता चाहिँ नै वर्षमान पुन अनन्त लगायतका चाहिँ नै जनजातिहरू ल प्रचण्ड नै प्रधानमन्त्री हुनुपर्छ भनेर लडिरहन्छ। अनि यी हनुमानहरू आफू कहिले पनि राम बन्ने सपना देख्दैनन्। ऊ खालि रामलाई चाहिँ होइन उचालेर चाहिँ बोकेर हिँड्ने हनुमान मात्रै भन्ने। 400 वर्षको यो चाहिँ नेपालको राजनीतिक इतिहासमा 120 जाति भएको देश अहिलेसम्म एउटा जनजाति र मधेसी अथवा एउटा महिला नहुनु एउटा विडम्बनाको कुरा होइन। अमेरिका जस्तो त्यत्रो विशाल राष्ट्रमा अब अहिले काला जातिको अझै बाराक ओबामा भइसके भएन अझै जो बाइडन र चाहिँ कमला ह्यारिस जस्ता चाहिँ काला जातिकाबाट चाहिँ प्रधानमन्त्री हुनसक्छ भने यत्रो दुईवटा बाहुनहरूको बिचको झगडामा रामबहादुर दाई देव गुरुङ केपी के अरे हाम्रो सुभाष नेम्बाङ पृथ्वी सुब्बा सेदन राई यिनीहरू सब एक डिक्का भयो भने त एउटा जनजाति प्रधानमन्त्री बन्ने त अवसर थियो नि त। केपी ओली साह्रै अब जनजातिले प्रधानमन्त्री बनाऊ होइन कि महिला प्रधानमन्त्री बनाऊ होइन त्यतातिर किन लाग्न सक्दैन भने त्यो राजनीतिक चेतनाको कमी हो। सुभाष नेम्बाङलाई त अझै पनि भन्ने हो भने अहिलेको अवस्थामा हेर्ने हो भने जनताले चाहिँ उहाँ जतिको मान्छेलाई चाहिँ जनजातिबाट प्रधानमन्त्री बन्न सक्छ पनि भनिरहेको दुईटा धार हिजो अब पार्टी फुट्दाको अवस्था म भन्न सक्दिनँ। हिजो कम्युनिस्ट पार्टी एक ढिक्का हुँदाखेरि प्रधानमन्त्री गएपछि उप प्रधानमन्त्री हुने व्यक्ति दुईटा चाहिँ उसको चाहिँ वरियता प्रधानमन्त्री हुने लाइनमा दुईटा व्यक्ति हुन्छ। सरकारको नजरबाट हेऱ्यो भने प्रधानमन्त्री केपी ओली गएपछि उप प्रधानमन्त्री के हुन्छ प्रधानमन्त्री हुन्छ। उप प्रधानमन्त्री अहिलेको नेपाल सरकारको को हो रामबहादुर ऊ प्रधानमन्त्री हुन सक्थ्यो नि त। अर्को संसदीय दलको नेताबाट हुनसक्छ। संसदीय दलको चाहिँ नेता को थियो केपी ओली उपनेता को छ सुभाष नेम्बाङ। अब के जनजातिको पाला हो त त्यसो भने अब केपी ओलीले पनि जान्दैन हेर्नुहोस् त्यस्तै खालको चाहिँ अहिले कागलाई बेल पाक्यो हर्षद विश्वनाथ भने जस्तै यत्रो सुनौलो अवसर जहाँ जनजाति मधेसीहरू एक डिक्क भएर उभिएको भए तिमीहरू चाहिँ जहिले पनि लडाइँ गर्ने तिमीहरू मात्रै प्रधानमन्त्री हुने अब तिमीहरूबाट यो देश चल्न सक्दैन कुलमान घिसिङले यत्रो परिवर्तन गर्छ भने अब यो देश परिवर्तन एकचोटि हामीलाई 2 वर्षका लागि मात्र यो देश बनाउने जिम्मा हामीलाई दिइहेर्नुहोस् न। हामीले सक्यो भने हामी अर्को 10 वर्ष चलाउला सकेन भने तिमीहरूलाई गर्नु 400 वर्ष राजालाई खायो 20 वर्ष बाहुनले खायो अब अर्को चाहिँ 3 वर्ष जनजातिले दिनु त कुलमान घिसिङले जस्तो आमूल परिवर्तन गर्यो भने त देशको चाहिँ भाग्य त कायापलट हुन्छ नि त। किन त्यो गर्न सक्दैन भन्दाखेरि त्यो साङ्लीमा बाँधेको कुकुर नि कहिलेकाहीँ मालिकले एकदम पीडा बोध भएर खोलिदियो भने पनि त्यो कुकुर त्यो साङ्लीबाट छोडेर अन्त जान्न के। त्यही कारण त्यो राजनीतिक साङ्लीले बाँधेको सुभाष नेम्बाङ होइन यता रामबहादुर थापा उता देव गुरुङ वर्षमान पुन अनन्तहरूले राजनीतिक स्वतन्त्रता उसले महसुस गर्न सकेकै छैन। उसलाई त्यो सानो हड्डीको टुक्रा होइन कसलाई उपराष्ट्रपति कसलाई सभामुख कसलाई मन्त्री दिएर भुलाइराखेको छ त्यही लालीपाप खाएर त्योभन्दा माथि उक्लाने कसले सपना पनि देख्दैन। त्यसकारण म भन्छु अब राजनीतिक चेतना जाग्नु पर्यो होइन। 400 वर्ष राजा आउँदा पनि हामी शासन सत्तामा नपुग्ने 40 वर्षभन्दा बढी जाने राजनीतिक व्यवस्था परिवर्तन हामी शासन सत्तामा नपुग्ने सङ्गीत र धर्मनिरपेक्ष र समावेशी जाने राज्य व्यवस्थामा पनि शासन सत्तामा नपुग्ने भए हाम्रो राजनीतिक गर्नुको मूल उद्देश्य के त गुलामी बन्ने हो गुलामी हुने हो। त्यसो भए तपाईको प्रश्न हो आदिवासी जनता आदिवासी नेताले गुलाम हुनुको लागि राजनीति गर्ने हो कि राज्य सत्तामा आफू पुगेर
होइन त्यो राज्य सञ्चालन गर्ने क्षमता हामीमा हुन्छ हामी पनि राज्य सञ्चालन गर्ने पुर्खाको सन्तान हुन् पृथ्वीनारायण शाहले यो देशमा टेक्नुभन्दा अगाडि चाहिँ राज्य सञ्चालकका सन्तति हामी हौँ हामी देश चलाउन सक्छौँ भनेर चाहिँ कुलमान घिसिङ जसरी विद्युत प्राधिकरणमा कुलमान घिसिङको नाम चर्चित छन् त्यही राजनीतिक वृत्तमा कुलमान घिसिङ हुने चाहिँ जनजाति त्याग हुने हुने मधेसी त्याग हुने नहुने मेरो मान्यता के हुनुपर्छ जहिले पनि हामी अब बाहुनको गुलाम होइनन् होइन अथवा बाहुनको चाहिँ नि रामको हनुमान बाहुनको चाहिँ किन त्यति धेरै विरोध गर्नुहुन्छ बाहुन भन्ने मतलब गोरु जोत्ने बाहुनको होइन नि फेरि तपाईँले फेरि यो अन्तर्वार्तालाई अव्याख्या नगर्नु बाहुन भनेको शासन सत्तामा पुगेको बाहुनको कुरा गर्छ किनभने सिंहदरबार चाहिँ शक्ति थियो क्षमता थियो दूरदर्शिता थियो उहाँले काम गर्नुभयो तपाईँलाई चाहिँ किन टाउको दुख्यो भन्ने समूह पनि छन् कोले यही समूहले त्यस्तो पनि मैले हामीमा दूरदर्शिता थिएन आज कुलमान घिसिङलाई त्यसै भनेर कुलमान घिसिङलाई खाल्डोमा हालेको भए यो नेपाल अझै 24 घण्टाको अन्धकारको अवस्था पुग्यो कमसेकम अहिले चाहिँ त्यो लोड सेडिङ त कुलमान घिसिङको चाहिँ कारणले घट्यो नि आज चाहिँ त्यत्रो चाहिँ के अरे विश्वमा चर्चित चाहिँ वरिष्ठ चाहिँ चिकित्सक होइन के अरे विशेषज्ञ हाम्रा सन्दुक रुइट छन् यत्र चाहिँ विज्ञानलाई चाहिँ चुनौती दिन सक्ने महावीर पुन छन् अनि यस्ता जनजाति नेताहरू छन् मधेसका नेताहरू छन् तिनीहरूलाई एउटा अवसर राजनीतिक अवसर दिनु पऱ्यो नि जहिले पनि उसलाई चाहिँ उपसभामुख बनाउने सभामुख बनाउने त्यो चाहिँ के अरे मानार्थ चाहिँ राष्ट्रपति उपराष्ट्रपति दिएर हुन्छ भनेको कार्यकारिणी पदमा चाहिँ जनजाति आउनु पऱ्यो हिजो चाहिँ एकचोटि चाहिँ के अरे मनिषमान जस्तो एउटा नेवा समुदायको ल्याउँदाखेरि होइन भारतलाई टक्कर दिएको थियो उसले त्यही चाहिँ प्रधानमन्त्री बहुदल दलले गणतन्त्र आयो त्यही प्रधानमन्त्री अनि एमाले र के अरे माओवादी जुट्यो को प्रधानमन्त्री त्यही प्रधानमन्त्री फेरि एमाले र माओवादी फुट्यो फेरि त्यही प्रधानमन्त्री अनि पार्टी जुट्दा पनि त्यही बाहुन प्रधानमन्त्री पार्टी फुट्दा पनि त्यही बाहुन प्रधानमन्त्री पञ्चायत ढल्दा पनि त्यही बाहुन प्रधानमन्त्री अनि अरूको पालै नआउने पाला त आउनु पऱ्यो नि अङ्कल सर अब अन्त्यमा छौँ एउटै मात्र प्रश्न सोध्न चाहन्छु तपाईँलाई र हजुर विशेष गरी अब तपाईँहरू पनि अलिकता तेस्रो चौथो शक्तिशाली चाहिँ पार्टीको रूपमा चाहिँ स्थापित भइरहँदा नेपालमा तपाईँहरू चुनावको तयारीमा हो कि चुनावलाई विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न जनताको जनादेश लिनुमा कुनै पनि प्रजातान्त्रिक दल डराउनु हुँदैन हाम्रो रणनीतिक तयारी भनेको यो संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले सदन विघटन गर्ने कल्पना गरेका छन् कि पटक पटक बहुमतको सरकार ढाल्दाखेरि देशमा अस्थिरता पैदा भयो राजनीतिक अस्थिरता भयो देशमा एउटा राजनीतिक तरलीकृत भएर प्रतिगमन उन्मुख हुने भयो त्यसकारण यस्तो खालको घृणा राजनीतिलाई निस्तेज बनाउनको लागि त्यति बेलाको संविधानभित्र बहुमतको सरकारले सदन विघटन गर्नुभन्दा अगाडि राजनीतिक प्रक्रियाहरू उसले अपनाउनुपर्छ एकैचोटि उसले चाहिँ त्यो ठाउँमा हजुर प्रधानमन्त्रीजीको असंवैधानिक चाहिँ परिपाटी हो त्यही कारण हामीले के भन्नु भन्दाखेरि संविधानले नदिएको धारा प्रयोग गरेर जुन प्रकारको असंवैधानिक कदम चाल्यो त्यसले देशमा एउटा अस्थिरता निम्ताएको छ त्यसकारणले कमसेकम त्यो अस्थिरतालाई निमट्यान्न पार्नको लागि संविधानलाई फेरि आफ्नै ट्र्याकमा फर्काउँ त्यो भनेको संसदलाई फेरि पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो मान्यता हो भनेपछि चुनावको लागि चाहिँ तपाईँहरू तयारी हुनुहुन्न होइन हामी सुन्नुहोस् न हामी दुवै कुरामा तयारी छौँ हाम्रो पहिलो प्राथमिकता सदन पुनर्गठन हुनु पर्यो सम्भवतः अहिलेको चाहिँ सर्वोच्चको चाहिँ न्यायालयबाट यसको सुनाइ हुन्छ होला केही हप्तामै होला यदि हप्ता त तपाईँ हामीलाई के विश्वास छैन भने यदि यसले चुनावै गर्यो भने पनि 1 वर्ष चाहिँ यो लम्ब्याएर छोड्नेवाला छ भएन भोलि उसलाई धेरै झोक चल्यो भने भोलि धेरै उसलाई यो संविधानै खारेज गर्ने बेर छैन यस्तो असन्तुलित मानसिकता भएको मानिसले गर्नुपर्ने मैले बुझ्नु न तपाईँले असन्तुलित मानसिकता भएका व्यक्तिले पार्टीको निर्देशन नमान्ने सदनको निर्देशन नमान्ने संविधानको निर्देशन नमान्ने अनि नागरिक समाजको निर्देशन नमान्ने भएन चाहिँ सर्वोच्चको पूर्व त्यो बहुमत चाहिँ न्यायाधीशहरूले भनेको कुरा नमान्ने उल्टो उसलाई धम्की दिने गरिस् भने तल जेल हाल्छु गरिस् भने तल भोलि यति के गर्न सक्छ राजासँग मिलेर ज्ञानेन्द्रसँग मिलेर योले चाहिँ संविधान यो बहुदलीय व्यवस्था गर्ने कु गर्ने बेर छैन भोलि चाहिँ अहिले चाहिँ राणा अहिले पनि के अरे नेपालका सेनाहरू गणतान्त्रिकरण भएको छैनन् अहिले पनि उहाँ पृथ्वी जयन्ती मनाएर पृथ्वीको फोटो गोर्खा दाराबाट यहाँ बोकेर ल्याउने सेना छन् भोलि सेनाले कु गर्दै तपाईँ जिम्मेवारी लिने त्यसकारणले यो असन्तुलित मानसिकता भएका मानिसहरूले
भोलि देशमा प्रतिगमन उन्मुख कुनै पनि कदम चाल्न सक्छ। त्यही कारणले हामी एउटा राजनीतिक शक्तिहरू प्रत्येक रूपले हामी छौँ, तयारी छौँ। यो तरलिखित अवस्था लामो जान दिनुहुन्न कि संविधान कि सदन पुनर्गठन हुनु पर्यो होइन, कि निर्वाचनमा जाने हो भने त्यो पनि हुन पर्यो। अब हामीले अहिलेको परिस्थितिमा निर्वाचन योले केही नभए पनि 1 वर्षभन्दा अगाडि निर्वाचन गर्छ भन्ने कुरामा हामीलाई यति पनि विश्वास छैन। यसरी निर्वाचनलाई लम्ब्याइरहने, यता चाहिँ जनताले निर्वाचित प्रतिनिधि सभालाई विघटन गरेर यो एउटा देशलाई एउटा तरलिखित अवस्थामा राख्नु भनेको प्रतिगमनलाई मलजल गरेको जस्तो हुन्छ। यस्तो अवस्थामा जे पनि हुनसक्छ। तर प्रधानमन्त्री त जुन खालको तपाईँले भन्दै हुनुहुन्छ होइन, जुन खालले प्रधानमन्त्रीमा चाहिँ एउटा उहाँप्रति चाहिँ अब चाहिँ अलिकति डाउन हुने अवस्था हुनसक्छ भनिरहँदा, उहाँको मानसिकता चाहिँ अलिकति उग्र हुनसक्छ भनिरहँदा चाहिँ उहाँले चाहिँ अलिकति यो नेसनल इन्टरनेसनल न्युजहरू, ग्लोबल न्युजहरू, जी न्युज इन्डियाको सुधीर चौधरीको डिएनए भन्ने एउटा प्रोग्राममा पनि उहाँले चाहिँ कोही अङ्ग्रेजीमा दिइरहनु भएको छ अन्तर्वार्ता, कोही चाहिँ हिन्दीमा पनि दिइरहनु भएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ? होइन, अब एउटा नेपालको प्रधानमन्त्रीले बहुभाषिक नीति अन्तर्गत विभिन्न भाषा बोल्नु त्यो आफैमा सबल पक्ष हो। आज तामाङ भाषामा बोले हुन्थ्यो, शेर्पा भाषामा बोले हुन्थ्यो, गुरुङको भाषामा बोले हुन्थ्यो। कमसेकम यो त 120 जाति भएको मुलुकको प्रधानमन्त्रीले सबै जातिको भाषा जान्यो भने त ऊ त सुनमा सुगन्ध हुन्छ। त्यो भाषा प्रयोग गर्नुमा मेरो एकभन्दा बढी भाषा प्रयोग गर्न मेरो कुनै आपत्ति छैन। तर उहाँले चाहिँ दिनुभएको अन्तर्वार्ताको विषयमा चाहिँ के भन्नुहुन्छ? उहाँले दिनुभएको अन्तर्वार्ताको विषयमा उहाँको खोक्रो राष्ट्रवाद हो। मैले भने नि त्यसरी प्रधानमन्त्रीले चाहिँ छिमेकी मुलुकको चाहिँ एउटा सामान्य च्यानलहरूमा त्यसरी अन्तर्वार्ता दिनु ठिक हो कि ठिक हो? त्यो मैले भने नि दुईटा देशको सम्बन्धलाई बिगार्ने गरेर होइन, सदियौँ वर्षदेखि हाम्रो दुईटा देशको बिचमा जुन एउटा पारस्परिक सद्भाव छ, पञ्चशीलको आधारमा हाम्रो बिचको जुन सम्बन्ध छ त्यसलाई खलल पुग्ने गरेर कुनै देशको राजनीतिक प्रभावमा परेर अर्को राजनीति चीनको चाहिँ प्रभावमा परेर भारतलाई गाली गर्नु, भारतको प्रभावमा परेर चीनलाई गाली गर्नु, हामी जस्तो एउटा चाहिँ दुईटा विशाल राष्ट्र बिचमा एउटा सानो राष्ट्रको प्रधानमन्त्रीले त्यस्तो कुरो बोल्नुहुन्न। त्यही कारण हाम्रो परराष्ट्र नीति भनेको पञ्चशीलमा आधारित हो। त्यही कारण पञ्चशीलमा आधारित भएर हामीले आफ्नो कुरा राख्नुपर्छ र हामीले विदेशका हाम्रा छिमेकी राष्ट्रहरूसँग जब यस्तो चाहिँ कुराहरू गर्दा अथवा विदेशी च्यानल हाम्रो अन्तर्वार्ता दिँदाखेरि हाम्रो राष्ट्रिय स्वाधीनतालाई सर्वोपरि मानेर चाहिँ आफ्ना कुरा अभिव्यक्त दिने हो। जनता र देशलाई बिच मध्यबिन्दुमा राखेर उसको हित हुने गरेर कुरा गर्ने हो। कसैलाई उत्तेजित बनाएर होइन, हामीमाथि चाहिँ आर्थिक रूपमा आक्रामक हुने, राजनीतिक रूपमा आक्रामक हुने अवस्था पनि गर्नुहुन्न होइन। अब तपाईँले देख्नुभयो प्रधानमन्त्रीले चीनका चाहिँ के भन्छ के अरे कम्युनिस्ट पार्टीका मान्छे ल्याएर चाहिँ यहाँ राजनीतिक प्रशिक्षण दिने होइन, अनि उताबाट चाहिँ के भारतका मान्छेहरू ल्याएर चाहिँ यहाँ नाना प्रकारका हिन्दूवादी चाहिँ के अरे सङ्गठन बनाएर हिँड्ने, यस्तो काम त एउटा चाहिँ बहुजातीय मुलुक र दुईटा विशाल राष्ट्र बिचमा भएको हाम्रो राजनीतिक तराजु न त चीनतिर ढल्काउनु पर्छ न त भारततिर। हामी असाध्यै सन्तुलित भएर बस्न सक्नुपर्छ र हाम्रो मूल ध्येय भनेको भारत जस्तो आर्थिक रूपले चाहिँ असाध्यै विकसित राष्ट्र, चीन जस्तो चाहिँ आर्थिक रूपले विकसित राष्ट्रहरूबाट हामीले आर्थिक विकासका सहयोग प्राप्त गर्न सक्यौँ भने हामी एउटा चाहिँ विशाल आर्थिक सम्भावना बोकेको अब चाहिँ विश्वमा चाहिँ पहिलो र दोस्रो चाहिँ आर्थिक विकसित राष्ट्र बन्ने त्यो देशको छिमेकी हुनु त हामीले सौभाग्यको कुरा हो। त्यो विकासलाई हामीले आफ्नो चाहिँ विकासमा चाहिँ प्रयोग गर्नु पर्यो क्या। अनि त्यहाँबाट चाहिँ नाना भाँतीका चाहिँ पक्षपाती कुराहरू गरेर देशमा राजनीतिक अस्थिरता निम्ताएर उताबाट हिन्दुस्तान बनाउने कुरा, यताबाट चाहिँ सिङ्गो राष्ट्रलाई कम्युनिस्ट बनाउने खालका चाहिँ तानाभाना बुन्यो भने यसमा देशमा राजनीतिक अस्थिरता निम्त्याउँछ। यसले हामीलाई हाम्रो अस्तित्व भोलि सिक्किमीकरण हुने र तिब्बतीयकरण हुने सम्भावना बढ्छ। त्यही कारण यो प्रति चाहिँ नेपालको प्रधानमन्त्री अथवा नेपालका सम्पूर्ण राजनीतिक दलहरू सचेत हुनुपर्छ भन्न म चाहन्छु। अङ्गाज सर, अन्त्यमा आम दर्शकहरूलाई छर्लङ्गै हुने गरी तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको अवस्था निश्चित रूपमा राजनीतिक रूपले यो एकदम तरलिखित अवस्था हो। न त जननिर्वाचित प्रधानमन्त्री छ, न त जननिर्वाचित सदन छ, न त जनताको जनादेश लिने निर्वाचन हुने सम्भावना छ। यस्तो तरलिखित अवस्थामा अहिले प्रधानमन्त्रीले चाहिँ सिङ्गो चाहिँ हाम्रा चाहिँ राज्य व्यवस्थाका सङ्गठनहरूलाई एकदम प्यारालाइज भनेको त्यो नचल्ने अवस्थामा, अख्तियार नचल्ने अवस्थामा पुर्याएको छ।
यता सर्वोच्च चाहिँ उसका चाहिँ निर्देशनमा चल्ने बनाएको छ, भएन चाहिँ राष्ट्रिय अनुसन्धान आयोग उसको चाहिँ माताहतमा राखेको छ, महाधिवक्ता कार्यालय उसको माताहतमा राखेको छ। सिङ्गो चाहिँ देशको सञ्चालनको लागि आवश्यक सङ्घ सङ्गठनहरूलाई आफ्नो पार्टीकरण गरेर आफ्नो अधीनस्थ बनाएर जुन प्रकारको ज्ञानेन्द्र जस्तो अधिनायकवादी चाहिँ निरङ्कुश बनाएको छ, यसले प्रधानमन्त्रीको जीवन त सङ्कटमा ढाल्यो। जङ्गबहादुर जस्तो भन्नु, जङ्गबहादुर र ज्ञाने सबभन्दा नजिक आज ज्ञाने होइन के गर्यो ल, सर्वोपरि संविधानभन्दा माथि म होइन, कार्यकारिणी अधिकार म निहित छ, मैले चाहिँ सदन राख्न सक्छ, म विघटन गर्न सक्छ भने जस्तै यस्तो निरङ्कुशताले नेपाललाई र नेपाली जनतालाई र केपी स्वयंलाई पनि ठिक गर्दैन कि तत्काल जननिर्वाचित सदन बिउताउनु पर्यो कि तत्काल जनादेश लिन सक्ने निर्वाचन सम्पन्न गर्नु पर्यो। यता निर्वाचन पनि हामीलाई थाहा छ उसले 1 वर्षभन्दा अगाडि निर्वाचन गर्ने पक्षमा पनि छैन, विभिन्न नाना बहाना बना त्यसलाई लम्काउने छन्। यता चाहिँ न्यायालयलाई पनि चाहिँ यो फैसला गर्न पनि फैसला नगर्नको लागि दबाब दिने, यता निर्वाचन आयोगलाई पनि उसका पार्टी विवादको कारण यो चाहिँ विवादमा अल्झाइ राख्ने र निर्वाचनलाई लम्बाइ राख्ने हो र यता सदन पनि विघटन के अरे सदन पनि नबिउताउने अवस्था हो भने देशमा प्रतिगमनको पुनरावृत्ति हुने खतरा छ। त्यस कारण योबाट निकास लिनको लागि खुसी लागेको छ। नागरिक समाज, राजनीतिक दलहरू र धेरैजना के अरे बुद्धिजीवीहरू, मानव अधिकारवादीहरू अहिले सडकमा आएर चाहिँ आफ्ना चाहिँ लोकतान्त्रिक के अरे जनआन्दोलन, जनयुद्ध, आदिवासी मधेसका आन्दोलनले स्थापित गरेको यो संविधानलाई धराशायी हुन नदिन, गणतन्त्रलाई, धर्मनिरपेक्षलाई, सङ्घीयतालाई धराशायी नहुन दिन हामीले सडकबाट खबरदारी गर्नुपर्छ र त्यो खबरदारीमा सबै जनसमुदायहरू सहभागी हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यही कुरा भन्दै मेरो यो अन्तर्वार्ता समाप्त गर्न चाहन्छु। धन्यवाद। सङ्घीय अभिवादन। जय मातृभूमि। हस्, यो महत्त्वपूर्ण समय दिनुभयो र हामीसँग यो यति जेलसम्म कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँलाई मुरी धन्यवाद।